तपाईहरु सबैलाई आज बिहान फेरि पनि फेसबुकमा जोडिने हुनेहरू अनि हाम्रा मण्डलीका जुममा जोडिने हुने सबै प्रभुको प्रियजनहरूलाई आज बिहान परमेश्वरको वचनमा म एकदमै स्वागत गर्न चाहन्छु। तपाईहरुसँग आज म एउटा यस्तो विषय लिएर प्रचार गर्न लागिरहेको छु अनि त्यो विषय चाहिँ के हो भन्देखिलाई परमेश्वरले जो आनन्द हामीलाई दिनुहुन्छ, जुन जय, जुन आनन्द प्रभुले हामीलाई दिनुहुन्छ, त्यो आनन्दलाई मेन्टेन गर्नु या त त्यसलाई कायम राख्नु पनि एउटा क्रिस्चियन खुबी हो। धेरैचोटि प्रभुले त उहाँको आनन्द हामीलाई दिएको हुन्छ, तर हामीले कसो कसो परमेश्वरको आनन्दलाई मेन्टेन गर्न सक्दैनौँ। किन भन्दाखेरि परिस्थितिले हामीलाई बगाउँछ। हामीहरूको घर परिवारमा व्यक्तिगत जीवनमा एउटा यस्तो स्थिति आइपर्छ जुन कुराले गर्दा त्यो स्थितिसँगै हाम्रो आनन्द पनि बगेर जान्छ अनि हामी एकअर्कासँग बोल्नु पनि छोड्छौँ। त्यो चाहिँ परिस्थिति, त्यो चाहिँ सिचुएसन ओरिएन्टेड हो। त्यो एकदमै परिस्थितिले डोर्याएको आनन्द हो। तर प्रभुले दिने आनन्दको जब हामी कुरा गर्छौँ भने परिस्थिति जस्तोसुकै होस्, प्रभुको आनन्द चाहिँ हामीबाट हटाउँदैन, हटेर जाँदैन। हामीले परमेश्वरको आनन्दलाई मेन्टेन गर्नु पनि एबिलिटी हो भनेर हामी आज बुझ्नुपर्छ। त हामीसँग आज विभिन्न कुराहरूको योग्यता छ। जस्तै हामी कोही प्रचार गर्न सक्छौँ, कोही सिकाउन सक्छौँ, कोही राम्रो राम्रो गीत गाउन सक्नुहुन्छ, कोही डान्स गर्नु सक्छ, त्यो पनि एबिलिटी हो, योग्यता हो। कतिजनाकोमा लेख्ने योग्यता छ, कतिजनाकोमा केही उमार्ने, खेतीपाती गर्ने योग्यता छ, कतिजनाकोमा नयाँ नयाँ कुरा इनोभेट गर्ने, आविष्कार गर्ने योग्यता छ, कतिजनाको जीवनमा प्रशस्तै पढ्ने योग्यता छ, नयाँ कुराहरू बनाउने योग्यता छ, कतिजनाले आफ्नो कतिपय कुराहरू एकदमै सम्हालेर राख्ने योग्यता छ, कतिजनाको जीवनमा प्रशस्तै दिने योग्यता छ, कतिजना प्रेम गर्ने योग्यता छ, कतिजनाकोमा घृणा गर्ने पनि योग्यता छ, कतिजनाकोमा प्रशस्तै प्रार्थना गर्ने योग्यता छ भने कतिजना प्रशस्तै उपवास बस्ने योग्यता छ, कतिजनाकोमा प्रचार गर्ने योग्यता छ, कतिजनाकोमा मद्दत गर्ने योग्यता छ। हामी सबैजनाकोमा अनेकौं प्रकारको योग्यताहरू परमेश्वरले दिनुभएको छ। तर त्यो सँगसँगै परमेश्वरले दिनुभएको जो आनन्द छ त्यसलाई पनि कायम राख्नु पनि एउटा योग्यता हो। एबिलिटी टु मेन्टेन द जोय अफ द लर्ड। परमेश्वरले दिनुभएको जुन आनन्द छ त्यसलाई कायम राख्नु पनि एउटा ठुलो योग्यता हो। कतिचोटि यो विषयमा हामी प्रचार सुन्दैनौँ। परमेश्वरको आनन्दलाई पनि मेन्टेन गर्ने पनि योग्यता चाहिन्छ। किनकि मैले तपाईँलाई भनिहालेँ, परमेश्वरले दिनुभएको आनन्दलाई हामीले मेन्टेन गर्न सकेनौँ भने, जगेरा गर्न सकेनौँ भने परिस्थिति अनुसार हामी बगेर जान्छौँ। त्यसकारण यो एउटा ठुलो योग्यता हो। अब आनन्द के हो यो बारेमा त मैले चर्चमा प्रशस्तै प्रचार गरेको छु। आनन्द भनेको चाहिँ बाहिरी रूपमा होइन, तर इन द सोल, हाम्रो आत्मामा, हाम्रो प्राणमा एउटा राम्रो भावना जाग्नु। बाहिरको परिस्थितिले अहिले हामीलाई असर गरेको छैन। परमेश्वरले जुन जय, आनन्द हामीलाई दिनुहुन्छ त्यसले हामीहरूको भित्र अन्तर आत्मामा हामीलाई नहल्लिने बनाइराखेको हुन्छ। अनि यो चाहिँ कसरी हो भन्दाखेरि यो चाहिँ पवित्र आत्माबाट आउने आनन्द हो। जति पनि स्रोतबाट आनन्द आउँछ त्यो चाहिँ परिस्थिति अनुसार बगेर जान्छ, तर जब पवित्र आत्माबाट आउने आनन्द हुन्छ त्यो आनन्दले चाहिँ हाम्रो सबै कुराहरू बगाएर लाँदा पनि हामी चाहिँ स्थिर रहन्छौँ। यो कुरा हामीले जान्नुपर्ने कुराहरू छ। पवित्र आत्माले जब हामी भित्र येशू ख्रीष्ट छ भने येशू प्रभु नै वास्तवमा आनन्दको स्रोत हो, आनन्दको स्रोत हो। अनि येशू प्रभु हामी भित्र छ भने पवित्र आत्माले हामीलाई त्यो आनन्दमा रहिरहनको लागि मद्दत गरिरहेको हुन्छ। हामी मत्तीको सुसमाचार 17 अध्यायमा जानेछौँ। बडा मजाको कुरा हामी यहाँनिर देख्छौँ। मत्ती 17 अध्यायमा तपाईँले मसँग पल्टाउनुहोस् बाइबल, अनि त्यसको 1 देखि 5 सम्म हामी पढ्नेछौँ। मत्ती 17 को 1 देखि 5 सम्म यहाँनिर हामी येशूको रूप परिवर्तन भएको बारेमा हेर्छौँ।
6 दिनपछि येशूले पत्रुस, याकुब र तिनको भाइ यूहन्नालाई आफ्नो साथमा लिनुभयो र एउटा अल्गो डाँडामा एकान्तमा लैजानुभयो। अनि तिनीहरूका सामने उहाँको रूप परिवर्तन भयो। नोटिस गर्नुहोस् है, येशू प्रभुको रूप परिवर्तन भयो। उहाँको चेहरा सूर्य झैं चम्क्यो र उहाँको वस्त्र ज्योति झैं सेतो भयो। औ मोसा र एलिया उहाँसित बातचित गर्दै गरेका देखा परे। अनि पत्रुसले येशूलाई भने, हे प्रभु, हामीहरूलाई यही बस्नु असल छ। तपाईको इच्छा भए म यहाँ 3वटा डेरा बनाउने छु, एउटा तपाईको निम्ति, एउटा मोसाको निम्ति र एउटा एलियाको निम्ति। तिनी बोल्दै नै थिए, चम्किलो बादलले तिनीहरूलाई ढाकिहाल्यो र त्यस बादलबाट एउटा यसो भन्ने आवाज आयो, यिनी मेरा प्रिय पुत्र हुन्, जसमा म प्रसन्न छु, तिमीहरूले उनको कुरा सुन। आमेन। हामी यसलाई ट्रान्सफिगरेसन भन्छौँ। येशूको रूप परिवर्तन भएको छ है। येशूको रूप। प्रभुले पत्रुस, यूहन्ना र याकुबलाई, जसलाई इनर सर्कल भनिन्छ, प्रभुको नजिकको चेलाहरू 12 जना मध्ये इनर सर्कल एकदमै नजिकको चाहिँ पत्रुस, याकुब र यूहन्ना एक लास ठाउँमा माथि डाँडामा लानुभयो। अनि त्यहाँनिर उनीहरू बसिराखेको थिए। येशू प्रभु अलिक पर हुनुहुन्थ्यो, माथि हुनुहुन्थ्यो। हेर्दा हेर्दै उहाँको रूप परिवर्तन भयो। रूप परिवर्तन हुँदै गर्दाखेरि एकापट्टि मोसा, अर्कोपट्टि एलिया देखा परेको छ। अनि पत्रुस तल छ, याकुब तल छ, यूहन्ना तल छ। 3 जनामा स्पोक्स पर्सन, बोल्ने व्यक्ति चाहिँ पत्रुस भयो। अनि पत्रुसले भन्छ, प्रभु, मलाई 3वटा डेरा बनाउने अनुमति दिनुहोस्, एउटा तपाईको लागि, एउटा एलियाको लागि, एउटा मोसाको लागि। यो ट्रान्सफिगरेसन, यो रूप परिवर्तन भएको दृश्य मुभी जस्तै छ क्या। एकदमै अचम्मको दृष्टिकोण यहाँनिर हामी सीन पाउँछौँ। एकदमै मुभी, अचम्मको सीन। अनि पत्रुस, याकुब, यूहन्नाले यस्तो प्रकारको दृश्य जिन्दगीमा कहिल्यै देखेको छैन। आज फर्स्ट टाइम प्रभुको रूप, सूर्य जस्तो चम्किलो अनुहार, एकदमै उज्यालो सेतो वस्त्र लगाएको प्रभु त्यहाँनिर चेन्ज हुनुभयो, परिवर्तन हुनुभयो। पत्रुस त्यति बेला फटाफट बोलिराखेको छ। अनि मलाई लाग्छ पत्रुस यति साह्रो एक्साइटेड भयो, आनन्दले यति साह्रो एक्साइटेड भयो, उसले एउटा कुरा बिर्सी पठायो। त्यो चाहिँ के भनेदेखिलाई आफ्नो लागि घर बिर्सी पठायो। 4वटा घर बनाउँछु नि भन्नुपर्ने थियो, तर उसले 3वटा घर, डेरा भनेको छ। एउटा तपाईको लागि, मोसाको लागि, एलियाको लागि भनेको छ। तर मलाई लाग्छ यो आनन्द चाहिँ कस्तो थियो भने फ्यान्टास्टिक प्रकारको, एकदमै माइन्ड ब्लोइङ प्रकारको थियो, अचम्मको थियो। तपाईले याद छ जब मैले त उहिले सानोमा धेरै मुभी हेर्थेँ। सिनेमा हेरिसकेपछि लास्टमा त्यो मजा आइराखेको बेलामा द एन्ड भनेर आउँछ नि। हामीलाई त त्यति बेला कस्तो लाग्थ्यो भने एन्ड नभए पनि हुन्थ्यो नि, अझै 1 घन्टा लामो भए पनि हुन्थ्यो जस्तो लाग्थ्यो। हिजोआज त त्यस्तो हुँदैन, किनभने प्रशस्तै मुभीहरू छ, कहिले सक्छ हुन्छ होला। तर ठुलो पर्दामा सिनेमा हेर्दाखेरि द एन्ड आउँदाखेरि गनगनिन्थ्यो हामी चाहिँ। अनि गनगनिँदै हामी निस्किन्थ्यौँ कि। मोसा, पत्रुस, याकुब, पत्रुस र यूहन्नाले हेर्दै हेर्दै प्रभु उचालिनु भएको छ। अनि एन्ड भयो। अब एन्ड भइसकेपछि के भयो भन्दाखेरि अब अर्को खण्ड म तपाईँलाई देखाउन चाहन्छु। यो दृश्य जब देखिराखेको थियो, दृश्य देख्दाखेरि यो दृश्यलाई हामी के भन्छौँ भनेदेखिलाई एकदमै आउटस्ट्यान्डिङ सिन थियो, एकदमै माइन्ड ब्लोइङ सिन थियो। तर त्यो भइसक्ने बित्तिकै 14 पददेखि हेर्नुहोस् त, मत्तीको 17 को 14 पददेखि। अनि त्यहाँनिर हामी अलिक तलसम्म पढ्छौँ, 17 को 14देखि 21 सम्म। अब उहाँहरू भिड भएको ठाउँमा आउनु भएपछि एकजना मानिसले यसो भन्दै उहाँको सामु आएर घुँडा टेक्यो, हे प्रभु, मेरो छोरामाथि दया गर्नुहोस्, किनकि त्यसलाई छाडे रोग लागेको छ र ठुलो शासना भोग्दछ। किनकि त्यो बारम्बार आगोमा र पानीमा लड्छ। औ मैले त्यसलाई तपाईका चेलाहरू कहाँ ल्याए, तर तिनीहरूले त्यसलाई निको पार्न सकेनन्। हामी तल नपढौँ होला।
अहिले भर्खर एउटा यस्तो सिन उनीहरूले प्रभुको रूप परिवर्तन भएको देखेको छ, यस्तो मिठो दृश्य देखेको छ, तर एकैछिनमा तल आउँदाखेरि त्यहाँनिर अर्को एउटा फेलियर हामी देख्छौँ। त्यो चाहिँ के हो भनेदेखिलाई एउटा मान्छे प्रभु कहाँ आएर भन्छ, प्रभु मेरो छोराले साह्रो शासना भोगिराखेको छ, निको पारिदिनुहोस्। मैले तपाईँको चेलाहरूको अघि लगेँ तर उनीहरूले निको पार्न सकेन। कोही बेला हामीहरूको त्यो जुन एक्सपिरियन्स हुन्छ नि त्यो बाहिरी हुन्छ कि धेरैचोटि हाम्रो प्रभुसँगको एक्सपिरियन्सहरू इमोसनल हुन्छ। यति महान अनुभव भइसकेपछि त उनीहरूले मरेकोलाई उठ भन्नुपर्ने हो, तर एउटा बिमारीलाई पनि यहाँनिर जाति नपारेको दृश्य आज हामी देख्दैछौँ। त्यो दृश्यले के भयो होला भनेर भन्दाखेरि तपाईँले बुझ्नुहुन्छ, त्यो दृश्यले चाहिँ यस्तो देखाउँछ पत्रुस न्यास्रो भयो होला। वास्तवमा जय भनेको चाहिँ आनन्द भनेको चाहिँ के हो भनेदेखिलाई हामीले प्रभुमा कतिको विश्वास गर्छौँ भन्ने कुराको फाउन्डेसन हो। हामीहरूको प्रभुप्रतिको विश्वास दरिलो छ भने, गहिरिएको छ भने आज त्यो विश्वास, त्यो आनन्द, त्यो प्रभुको आनन्द हामीहरूको जीवनमा झल्किनु थाल्छ। यो चाहिँ क्रिस्चियन्स होप पनि भन्छ अघि। प्रभुले दिने आनन्द चाहिँ हामीहरूको इसाईहरूको एउटा आशा हो। हामीलाई परिस्थिति अनुसार हामी कहिले पनि बगिराखेको हुँदैनौँ, जस्तो सुकै होस् परिस्थिति, तर परमेश्वरले दिने आनन्दले चाहिँ तपाईँ अनि हामीलाई सम्हालिराखेको हुन्छ। त्यसकारण इट इज एन अन्डरस्ट्यान्डिङ द्याट देयर इज समथिङ बिगर देन आवर सर्कमस्टेन्सेस। प्रभुले दिने आनन्द चाहिँ कस्तो हो भन्नुहुन्छ भने, प्रभुले दिने आनन्द चाहिँ हामी भित्र केही भइराखेको छ, हामीहरूको परिस्थितिहरू ठिक छैन, तर हामी भित्र पवित्र आत्माले दिने आनन्दले गर्दाखेरि त्यो परिस्थितिले हामीलाई असर पारिराखेको हुँदैन, हामीलाई अप्ठ्यारो बनाइराखेको हुँदैन। अनि हामीलाई थाहा छ विश्वासको आनन्दको अपोजिट विपरीत चाहिँ के हो भनेदेखिलाई डर हो। हामी सबैजना जीवनमा एउटा न एउटा कुराले यो डरको शिकार भएका छौँ। एउटा सर्वे भएको थियो, एउटा निरीक्षण भएको थियो, सर्वे भएको थियो। जवान केटाकेटीहरूले एउटा प्रश्न सोधिएको थियो कि त्यो प्रश्न चाहिँ के थियो भने, व्हाट इज द बेसिक फिलिङ यु हैव अबाउट योर लाइफ। भाइ बहिनी, तपाईँको जीवनमा, तपाईँको जीवनको कुराहरू लिएर तपाईँको सबैभन्दा ठुलो एउटा फिलिङ के हो? तपाईँको जीवनमा हुने सबैभन्दा ठुलो फिलिङ के हो भन्दाखेरि 60% भन्छ, 60% जवानहरूले चाहिँ के उत्तर दिएको थियो भनेदेखिलाई डर भनेको थियो। मलाई डर लाग्छ। अनि यो डर चाहिँ मर्छु भन्ने डर होइन रे, दिस इज अ फियर अफ लाइफ। जीवनको कुराहरू लिएर डर थियो अरे। कामको पाउँछु कि पाउँदिन, जीवन साथी ठिक प्रकारको पाउँछु कि पाउँदिन, कि करियरको कुराहरू लिएर, आफ्नो भविष्यको कुराहरू लिएर 60% जवानहरूले चाहिँ यो सर्वेमा उत्तर दिएको थियो, मलाई डर लाग्छ। आज म जवान केटाकेटीहरूलाई भन्छु, त्यो डरमाथि ओभरकम गर्नुको लागि चाहिँ प्रभुको आनन्द चाहिन्छ। केवल परमेश्वरले दिने आनन्दले मात्रै, म एम्फासिस गर्दैछु, जोड दिँदैछु, प्रभुबाट पाउने आनन्दले मात्रै हामीहरूको जीवनमा भएको फियर फ्याक्टरहरू, डरको कुराहरू हटेर जान्छ। तर प्रभुको आनन्द हाम्रो जीवनमा कमी भयो भने हामी डरको शिकार हुन्छौँ। भोलिको कुराहरू सोच्दा पनि डर लाग्छ, काम कुराको कुराहरू सोच्दा पनि डर लाग्छ, नानीहरू बढ्दैछ, आमा बाउलाई ढुकढुक हुन्छ, सबैलाई हरेक प्रकारको डरले हामीलाई छोपिराखेको हुन्छ। त्यसकारण आज बिहान तपाईँ र मेरो खाँचो के हो भन्दाखेरि प्रभुको आनन्दमा पौडी खेल्नु, प्रभुको आनन्दमा डुबुल्की खेल्नु हो। आज एकजना प्रभुको दासले के भन्नुभएको छ भनेदेखिलाई, प्रभु येशूको जीवनलाई लिएर उहाँले भन्नुभएको छ, उहाँ जन्मिँदा पनि गाईको गोठमा जन्मिनु भयो। कति दुःख लाग्दो है, गाईको गोठमा। यहाँनिर हामी कोही पनि गाईको गोठमा जन्मेका छैनौँ। हामी एकदमै दामी हस्पिटलतिर, घरमा एकदमै सुविधा, सबै बन्दोबस्त भएर हामी जन्मेका मानिसहरू छौँ। तर प्रभु यीशु ख्रीष्ट जन्मिँदा पनि गाईको गोठमा, अनि हुर्किँदै जाँदाखेरि पनि उहाँको न बस्ने घर थियो, न ठेगान थियो, केही पनि थिएन। प्रभु अघि सेवाकाई गरिराख्नु भएको थियो। अनि मर्दाखेरि पनि एउटा नेचुरल डेथ होइन, क्रुसमा
उहाँको जन्मेको दिनदेखि लिएर मर्ने दिनसम्म हेर्नुहोस् दुःख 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 देख्छौँ। तर बाइबलमा प्रभु येशू ख्रिस्टको जीवनलाई हामीले तपाईँले राम्रो अध्ययन गर्नुहोस्। मत्तीको सुसमाचार, मर्कोस, लुका, यूहन्नामा तपाईँले पढ्नुहोस्। प्रभु येशू ख्रिस्ट एकैपल्ट पनि स्याड भएको तपाईँले देख्नुहुन्न, दुखित भएको हामी देख्दैनौँ। किन भन्नुहोस् त? किनभने येशू ख्रिस्टको जीवनभित्र परमेश्वरले दिनुभएको आनन्द थियो। त्यो आनन्दले चाहिँ प्रभु येशूलाई त्यो कोक्रोमा पनि सम्हालेको थियो, त्यो क्रुसमा पनि सम्हालेको थियो। प्रभुको आनन्दले प्रभु येशू ख्रिस्ट खानु पाउँदा पनि उहाँ सम्हालिएको थियो, खाना नपाउँदा पनि उहाँ सम्हालिनु भएको थियो। उहाँलाई सतावट हुँदा पनि उहाँ सम्हालिनु भएको थियो। हरेक परिस्थितिमा प्रभु सम्हालिनु भएको थियो, किनभने प्रभुले दिनुभएको आनन्दले गर्दा। अब हामी अर्को कुरा के हेर्छौँ भनेदेखिलाई भजन सङ्ग्रह 51को 12 पदलाई आउनुहोस् हामी पढेर हेरौँ। भजन सङ्ग्रह 51को 12 पदले भन्छ, तपाईको मुक्तिको उमङ्ग मलाई फेरिदिनुहोस्, आमेन। अनि दोस्रो भागमा लेखिएको छ, र राजी खुसीको आत्माले मलाई सम्हाल्नुहोस्। दाउदले प्रार्थना गरेको छ, पाप गरिसकेपछि मुक्तिको उमङ्ग दाउदले गुमाएको छ। हामी यसलाई लस्ट जोय भन्छौँ। दाउदले पाप गरेपछि उसले आफ्नो जीवनमा त्यो मुक्तिको उमङ्ग हुन्छ नि, त्यो उमङ्ग उसले गुमाएको छ अनि ऊ सम्हालिएको छैन। र उसले प्रभुसँग प्रार्थना गर्छ, पहिलो त मलाई मुक्तिको उमङ्ग फर्काइदिनुहोस् प्रभु, अनि मलाई सम्हाल्नुहोस्। यो उसको प्रार्थना थियो। आज जोय अफ द लर्ड, प्रभुको आनन्द चाहिँ के हो भन्नुहुन्छ भने, म चाहिँ भन्छु इट इज द ग्रेटेस्ट ट्रेजर इन अ क्रिस्चियन लाइफ। एउटा इसाईको जीवनमा सबभन्दा ठुलो सम्पत्ति चाहिँ प्रभुबाटको आनन्द हो। हालेलुया। बुझ्नुहोस् है, प्रभुले दिने आनन्द चाहिँ तपाईँ र मेरो लागि सबैभन्दा ठुलो सम्पत्ति हो, ग्रेटेस्ट ट्रेजर, सबैभन्दा ठुलो सम्पत्ति हो। यो कुरा दाउदले डिस्कभर गर्यो पाप गरिसकेपछि। उसलाई थाहा भयो, राजै थियो, उसले पाप गरेको छ, तर ऊ भित्र भएको त्यो आनन्द उसले लुज गरेको छ, हराएको छ, गुमाएको छ। अनि हेर्दाखेरि राम्रो छ, सिंहासनमा छ, डन्ठा छ हातमा, राजाको राजदण्ड छ उसको हातमा छ, अधिकार छ, शक्ति छ, सबै कुरा छ। तर सबै कुरा हुँदाहुँदै पनि ऊ भित्र प्रभुको आनन्द नभएको कारणले गर्दा गुप्तमा गएर प्रभुसँग प्रार्थना गर्नु कर लाग्यो, प्रभु मलाई मुक्तिको उमङ्ग फर्काइदिनुहोस्। आज बिहान हामी कतिजना यसो हेर्दाखेरि ठिकै छौँ होला, तर कतै मुक्तिको आनन्द हामीले गुमाएको छैनौँ। त्यो आनन्द चाहिँ रेस्टोरेसन हुनुपर्छ, त्यो आनन्द फिर्ता आउनुपर्छ हामीहरूको जीवनमा, रिकिन्डल हुनुपर्छ। त्यो लस्ट जोय, हामीले गुमाएको आनन्द फेरि पनि फर्केर आउनुपर्छ। अनि कसरी फर्किन्छ? प्रभुको आनन्द तपाईँको जीवनबाट हराएको छ भने 3वटा कुरा गर्नुहोस्। पहिला कुरा, गेट अलोङ विथ गड, प्रभुसँग फेरि तपाईँ नजिकमा हुनुहोस्। दोस्रो कुरा, तपाईँले त्यो दिनहरूलाई रिफ्लेक्ट गर्नुहोस् जति बेला तपाईँले प्रभु पाउनु भएको थियो। कस्तो मजाको दिनहरू थियो है, उद्धारको कुराहरू नि, प्रभु सँगसँगै हिँडेको, प्रभुमा रमाएको, भजन गाएको, स्तुति गाएको, प्रचार गरेको त्यो दिनहरूलाई तपाईँले थिङ्क गर्नु, सोच्नुहोस्। अनि थर्ड कुरा, अलाउ द होली स्पिरिट टु डु हिज वर्क, पवित्र आत्मालाई काम गर्न मौका दिनुहोस्। पवित्र आत्मा, म भाँडा हुँ अनि म माटो हुँ, मलाई जस्तो इच्छा लाग्छ तपाईँले बनाउनुहोस् भनेर पवित्र आत्मालाई मौका दिनुहोस्। जसै तपाईँले मौका दिनुहुन्छ पवित्र आत्माले बनाउन थाल्नुहुन्छ। त्यसकारण गुमाएको आनन्द छ भने आज यो 3वटा कुरा गर्नुहोस्। प्रभुसँग फेरि पनि एक मिलन हुनुहोस्, उहाँसँग नजिकमा जानुहोस्, अनि प्रभुले तपाईँलाई बचाउनु भएको दिनको कुराहरू सम्झिनुहोस्, अनि पवित्र आत्मालाई काम गर्ने मौका दिनुहोस्। अब अर्को कुरा हामी के देख्छौँ भनेदेखिलाई, एउटा क्याथोलिक चर्चमा भनाइ छ। त्यो भनाइ चाहिँ के हो भनेदेखिलाई, उनीहरूले लेन्ट भन्ने शब्द प्रयोग गर्छ, LENT, लेन्ट भन्छ। प्रभुको वेदनाको कुराहरू, प्रभु क्रुसमा जानुभएको कुराहरू, अनि यो इस्टरको समयमा उहाँहरूले यो कुरालाई एकदमै सिरियसली लिन्छ। हामीले पनि सिरियसली लिनुपर्छ यो कुरालाई। तर तपाईँलाई थाहा छ, प्रभु त्यो वेदनामा जानु नभएको भए रेजुरेक्सन हुने थिएन, पुनरुत्थान हुने थिएन। आज प्रभुले त्यो वेदना सहनु भएको कारणले गर्दा पुनरुत्थान भयो।
हामीहरूको जीवनमा पनि आज हामीले सङ्कष्टहरू सहन सक्यौँ भने भोलिको दिनमा पुनरुत्थानको कुराहरू छ, जिउँदो हुने कुराहरू छ। त्यसकारण क्रिस्चियन जोय भनेको चाहिँ के हो भने क्राइस्ट इन मी भनेको, प्रभुले दिने आनन्द चाहिँ के हो भन्नुहुन्छ भने ख्रिस्ट ममा, ख्रिस्ट ममा। तपाईँ र ममा ख्रिस्ट छ भने हामी यताउति हल्लिँदैनौँ। दोस्रो कोरिन्थी 6 अध्यायमा पनि जानेछौँ अनि त्यसको 4 पददेखि 10 सम्म। दोस्रो कोरिन्थी 6 अध्यायको 4 देखि म पढ्दैछु। तर हरेक कुरामा हामी आफैलाई परमेश्वरका सेवक जस्तो देखाउँछौँ। ज्यादै धीरजमा, सङ्कष्टमा, दरिद्रमा, दुःखमा, कोर्राबाजीमा, कैदमा, हुलदङ्गामा, परिश्रममा, जग्राममा, उपहासमा, शुद्धतामा, ज्ञानमा, धैर्यमा, दयामा, पवित्र आत्मामा, सक्कली प्रेममा, सत्य वचनमा, परमेश्वरको शक्तिमा, दाहिने र देब्रे दुवैपट्टि धार्मिकताको कवचले। हामी यहाँनिर अझै 8 मा हेरौँ। महिमा र अनादरले बदनाम र सुनामले ठगाहा झैँ तैपनि सच्चा, नचिनिएको झैँ तैपनि राम्ररी चिनिएको, मर्न लागेको झैँ र हेर हामी बाँचेका छौँ, चेताएका झैँ तैपनि नमारिएका झैँ, अफसोसमा झैँ तापनि सधैँ आनन्दित, गरिबमा झैँ तैपनि धेरैलाई धनी तुल्याउने, केही नहुने झैँ तैपनि यावत थोक भएका। आमेन। यो सबै पदहरूलाई हामी अध्ययन गर्दा पावलको एक्सपिरियन्स देख्छौँ, अनुभव देख्छौँ। कस्तो कस्तो सतावट आएछ, कस्तो कस्तो वेदना आएछ, कति भयानक परिस्थिति पावलको जीवनमा आयो। सतावट, खेदो, कुटाई, कोर्रा भन्ने शब्द हामीले यहाँ पायौँ। यो सबैले पावललाई डाउन गरेन। पावल कहिले पनि घटेर कमजोर भएन, कहिले पनि पावल दुर्बल भएको हामी देख्दैन। तर पावल जहिले पनि के भएको छ भनेदेखिलाई यो सबै कुरामा हामी सच्चा ठर्यौँ, हामी खुसी थियौँ भन्ने कुरा। अनि यो सबै कुरा कसरी गर्न सक्यो भन्दाखेरि पावलले यहाँनिर हामी देख्दछौँ ऊ प्रभुको आनन्दमा लतपत भएको कारणले गर्दा हो। त्यसकारण ट्रु जोय, साँचो आनन्द भनेको चाहिँ इट इज नट जस्ट फिलिङ। यो एउटा फिलिङ मात्र होइन, तर फ्रेम अफ माइन्ड भन्छ, एउटा मन हो, established on a relationship with Jesus। प्रभुसँगको हाम्रो रिलेसनसिप जब गाँसिएको हुन्छ भनेदेखिलाई हामीहरू आनन्दित नै रहने छौँ भन्ने एउटा हामीले मन बनाएको हुन्छौँ अनि हामीलाई केही कुराले त्यति साह्रो असर पारिरहेको हुँदैन। इट इज नलेज द्याट वी आर नो लङ्गर भिक्टिम्स बट भिक्टर्स। यो चाहिँ एउटा यस्तो कुराको सच्चा ज्ञान हो कि म चाहिँ भिक्टिम होइन, म चाहिँ भिक्टर, म विजयी हुँ भन्ने कुराको ज्ञान हो भन्ने कुरा आज हामी यहाँनिर देख्दछौँ। फिलिपीको 4 अध्यायमा पनि हामी जानेछौँ र 4को 4 त हामी सबैलाई थाहा छ। त्यहाँनिर प्रभुमा सधैँ आनन्द गर, फेरि पनि भन्दछु आनन्द गर भनेर पावलले भनेको छ। फिलिपीको किताबलाई एपिस्टल अफ जोय पनि भन्छ, कि यो आनन्दले भरिएको किताब पनि भन्छ, किनभने यहाँनिर जोय, रिजोइस, आनन्द गर, खुसी हुआ भन्ने शब्दहरू हामी बारम्बार दोहोरिएको फिलिपीको पत्रमा हामी देख्छौँ। अब यो आनन्द, जोय भन्ने कुराहरू, रिजोइस भन्ने कुराहरू त कति बेला हुन्छ भन्नुहोस् त? जब तपाईँको घरमा नानीको बर्थडे हुन्छ, विवाहको एनिभर्सरी हुन्छ, विवाह गर्ने दिन आउँछ, हाउस वार्मिङ, नयाँ घर बनायो, घर अब एकदम अर्पण गर्ने बेला आउँछ, नानीले ग्रेजुएसन सक्छ र उनीहरूले काम पाउँछ, त्यति बेला पो घरमा केक काटिन्छ, त्यति बेला मासु भात खाइन्छ, रिजोइस भन्ने कुरा त्यति बेला हुन्छ। तर पावलले रिजोइस गर, आनन्द गर, आनन्द गर, फेरि पनि भन्छु आनन्द गर भन्दाखेरि चाहिँ ऊ चाहिँ जेलमा, कारावासमा थियो, कारावासमा थियो। त्यहाँबाट उसले यो भनेको छ। अनि कारावासमा हुने व्यक्तिहरू, जेलमा म धेरैपल्ट गएको छु, खुसी हुनु सक्दैन, खुसी हुनु सक्दैन, त्यहाँ दुःखै दुःख हुन्छ। तर प्रभुको आनन्द चाहिँ पावलको जीवनमा थियो। यो आनन्दले गर्दाखेरि बरु बाहिर स्वतन्त्र हुने मान्छेहरूलाई पावलले के भन्छ, तिमीहरू न्यास्रो नहुआ, म आज मेरो हातखुट्टा बाँधिएको छ, म जेलमा छु। अनि पावलले उनीहरूलाई उल्टा आनन्दित हुने कुराहरू
सिकाएको बारेमा हामी यहाँनिर देख्छौँ। म तपाईँलाई एउटा इलस्ट्रेसन, एउटा सानो कथा भन्न चाहन्छु। एउटा ठुलो जहाज रहेछ, अनि यो जहाजमा धेरै मानिसहरू थिए र समुद्रको बाटो भएर जाँदै गर्दाखेरि एउटा किनारमा पुग्ने बेलामा जहाज डुब्यो। हेर्दा हेर्दै सबैजना मान्छेहरू मरे, तर एउटा मान्छे चाहिँ कसो सर्भाइभ गर्यो, बाँच्यो। र उसले यसो हेऱ्यो त एकदम जङ्गलको छेउमा रहेछ र त्यो पानीबाट यसो पौरिँदै आएर उसले एक दुईवटा भाँडाकुँडाहरू, आफ्नो केही लाउने लुगाहरू चाहिँ जसो तसो उसले भेटाएछ, अनि ल्याएर चाहिँ ऊ जङ्गलमा बाँच्यो। अरे हेर्दा हेर्दै त्यो जहाज डुब्यो, केही पनि बाँकी रहेन, सबै नाश भयो। अनि एक क्लास जङ्गलमा ऊ एक्लो भयो, अनि उसले परमेश्वरसँग गणगन गर्न थाल्यो, हे प्रभु के हो यस्तो। बोले धन्यवाद दिनु सकेन ऊ बाँच्यो भन्ने कुरामा, तर ऊ जङ्गलको बिचमा एक्लो भयो। खानेकुरा पनि छैन, लाउने कुराहरू पनि एक्स्ट्रा छैन, र उसले दुःख सुख अब राति बस्नु पर्यो। उसले झोपडी बनायो, जङ्गलको काठहरू ल्याएर, पत्ताहरू ल्याएर उसले एउटा झोपडी बनायो, अनि त्यही झोपडीमा सुत्यो। रातभरि सुत्नु सकेन, खानेकुरा छैन, कोही आउँछ कि मलाई बचाउनु भनेर कोही पनि आएन। भोलि पर्सि गर्दै त्यहाँदेखि त उसलाई बानी भयो, अनि उसले जङ्गलमा गयो, केही शिकार गर्यो, केही जङ्गली फ्रुट्सहरू ल्यायो, खायो। अनि त्यो झोपडीमा उसकोमा केही भाँडाकुँडाहरू थियो, पकायो, खायो, सुत्यो। त्यसरी प्रभुसँग दिनरात गणगन गरिराखेको थियो। म चाहिँ किन यस्तो भनेर उसले गणगन गरिराखेको थियो। र एक दिनको कुरा हो, ऊ शिकार गर्नुको लागि गयो। आज चाहिँ म केही राम्रो शिकार गर्नु पर्यो, धेरै भयो मासु नखाएको। र जङ्गलमा गएर उसले शिकार गरेर निकै ठुलो शिकार पायो, अनि एकदम बोकेर आयो खुसी हुँदै। तर ऊ टाढैमा आउँदाखेरि उसले आफ्नो त्यो झोपडी चाहिँ आगो लाग्दै गरेको देख्यो, आगो, अनि मुसलधार धुवा भइराखेको, त्यहाँनिर मुसलधार धुवा पनि देख्यो। यति साह्रो दुखित भयो, उसकोमा भएको केही कुराहरू पनि सबै स्वाहा भयो। अनि त्यो राति ऊ एउटा रुखको छारीमा बसेर उसले झन् प्रभुसँग गणगन गर्न थाल्यो। प्रभु, मेरोमा एउटा झोपडी थियो, केही लाउने कुराहरू थियो, केही भाँडाकुँडा थियो, त्यो पनि सबै स्वाहा भयो भनेर त्यो राति ऊ सुत्नु सकेन, प्रभुसँग गणगनै गरे। तर जब बिहान भयो, उसको आँखा यत्रो सुन्निएको थियो। उसले पारि हेर्दाखेरि त एउटा फेरि जहाज आउँदै गरेको देख्छ, ठुलो जहाज आउँदै गरेको देख्छ। उसले हात हल्लाउँछ, एकदमै उसले हात हल्लाउँछ। अनि त्यो जहाजको मान्छे क्याप्टन आएर उसलाई चाप्पै समातेर जहाजभित्र हालेर लान्छ। अति खुसी, यति साह्रो खुसी हुन्छ। अनि निकै पर गएपछि यो मान्छेले क्याप्टनलाई सोध्छ, तपाईँलाई कसले फोन गरे म यहाँ छु भनेर? अनि क्याप्टनले भन्छ, त कसैले पनि फोन गरेन, त तिमी यहाँ छौ भन्ने चाहिँ हामीले कसरी थाहा पायो भन्दाखेरि धुवा देखेर, त्यो आगोको ज्वाला देखेर चाहिँ हामीले थाहा पायौँ। त्यति बेला ऊ जसँग भयो, यो आगो लगाउनुमा के थियो, परमेश्वरको इच्छा थियो। यदि त्यो घर आगो नलागेको भए ऊ जिन्दगीभर त्यहाँ बस्नु पर्थ्यो। तर त्यो धुवाले गर्दाखेरि त्यो जहाजले उसलाई बचाएको कुरा हामी देख्दछौँ। कतिचोटि हाम्रो जीवनमा आएको परिस्थितिहरूलाई हामी जब हेरेर हामी गणगन गर्छौँ नि, हामी टाढो देख्न सक्दैनौँ, तर त्यसको पछाडि परमेश्वरले केही एउटा ठुलो उद्देश्य राखिदिनु भएको हुन्छ। त्यसकारण हामी चाहिँ जोयफुल हुनुपर्छ। जस्तो सुकै परिस्थिति होस्, जेसुकै होस्, हामी चाहिँ खुसी हुनुपर्ने कुरा आज हामीले सिक्नुपर्छ। म तपाईँलाई अर्को एउटा इलस्ट्रेसन पनि भन्छु, मैले चर्चमा प्रचार गरेको हो। एउटा नर्स हुनुहुन्थ्यो, जुन नर्सले चाहिँ एउटा मानिसलाई कसरी प्रार्थना गर्नुपर्ने भन्ने बारेमा सिकाउनु भएको छ। म प्रार्थना गर्न जान्दिनँ भन्थ्यो त्यो केटोले, र उसले, यो नर्सले सिकाउनु भयो, तिम्रो हातमा कतिवटा अम्ला छ भन्दाखेरि उसले 5वटा अम्ला भनेर देखायो। अनि उसले भन्यो, यो बुढी अम्ली थम भन्छ, यो चाहिँ तिम्रो छातीको सबभन्दा नजिकमा छ, सबभन्दा नजिकमा छ। यसले चाहिँ के देखाउँछ भन्दाखेरि तिमीले जहिले पनि प्रार्थना गर्दाखेरि तिमीले आफ्नो नजिकको मान्छेहरूको लागि, आमाको लागि, बाउको लागि, श्रीमतीको लागि, छोराको लागि, श्रीमानको लागि, जो नजिकमा छ उनीहरूको लागि अलवेज तिमीले प्रार्थना गर्दा त्यसरी सुरु गर्नु भन्नुभयो। त्यसपछि दोस्रो सेकेन्ड थम अम्ली आउँछ। त्यो अम्ली चाहिँ के हो भन्दाखेरि यो चाहिँ पोइन्टिङ गर्ने, एकदम देखाउने हो भने यसको अर्थ चाहिँ तिमीहरूलाई पढाउने शिक्षकहरू, तिमीहरूलाई हुकुम गर्ने व्यक्तिहरू, उनीहरूको लागि तिमीले प्रार्थना गर।
उनीहरूको लागि प्रार्थना गर भनेर सिकाउनु भयो। थर्ड फिङ्गर चाहिँ के हो भन्दाखेरि सबभन्दा अग्लो हुन्छ, यो 5वटामा टलेस्ट फिङ्गर भन्छ। यसको अर्थ चाहिँ एकदमै भिआइपिजहरूको लागि, ठुला बडाहरूको लागि तिमीले जहिले पनि प्रार्थना गर्नु भन्नुभयो। अनि चौथो औँली जो छ, यो औँली चाहिँ के हो भन्दाखेरि यो 5वटा औँलीहरूमा सबभन्दा कमजोर हुन्छ यो कि। र कसैले भन्नुभएको छ यो औँली कति कमजोर हुन्छ भनेर जान्नुको लागि हो भने चाहिँ एउटा पियानो बजाउनेलाई सोध्नु अरे, उसलाई थाहा हुन्छ यो औँली यति गाह्रो पर्छ। त्यसको अर्थ कमजोरहरूको लागि चाहिँ प्रार्थना गरिदिनु भनेर उहाँले सिकाउनु भयो। अन्तमा यो सानो छोटो औँली छ, कान्छी औँली छ, यसको अर्थ चाहिँ स्मलेस्ट कि एकदमै गरिबहरूको लागि, लाचारहरूको लागि। यो सानो फर्मुलालाई हामीले जीवनमा अप्लायौँ भने हामीले 1 घन्टा प्रार्थना सजिलै गर्न सक्छौँ। यसरी आज प्रभुको आनन्दको कुराहरू मैले तपाईँको अगाडि राखिराखेको छु। र हामी एउटा कुरा याद गर्नुपर्छ, परमेश्वरको आनन्द चाहिँ हामीले ऊ पर खोजेर हुँदैन। प्रभु येशू ख्रीष्ट हामी भित्र भएर मात्रै प्रभुको आनन्द हुन्छ भन्ने कुरा हामीले सिक्नु पर्छौँ। त्यसकारण जब प्रभुले एक दिन हाम्रो जीवनमा थपिदिनुहुन्छ, हामी चाहिँ त्यो दिन चाहिँ प्रभुले मलाई दिनुभएको हो, प्रभु म तपाईँको आनन्दमा आई वान्ट टु गो फरवर्ड। म हिजो के भयो भन्ने कुरालाई हेर्दिनँ, पछाडि हेर्नेहरू जहिले पनि 1 कदम ढिलो हुन्छ। पुरानो नियममा त नुनको खाम्बा भएको छ लुतको स्वास्नीको बारेमा हामीलाई थाहा छ। त्यसकारण पछि फर्किनु होइन, आज प्रभुले हामीलाई एक दिन दिनुभएको छ भने हामी प्रभुको आनन्दलाई लिएर अगाडि बढ्नुपर्ने कुराहरू छ। हामी एज्राको किताब 3 अध्यायको 12 पदलाई पढ्नेछौँ। पुरानो नियम एज्रा 3को 12 पदलाई आउनुहोस् हामी पढेर सुनौँ। यहाँनिर लेखेको छ, तर अघिको भवन देख्ने धेरैजना वृद्ध पुजारीहरू, लेवीहरू र घरानाका प्रधानहरू भवनको जग बसालेको देखेर रोए र चर्को स्वरले विलाप गरे। औ अरू धेरै चाहिँ आनन्दले चर्को गरी नारा लगाए। आमेन। तपाईँले यहाँनिर देख्नुहुन्छ को रोए रे भन्दाखेरि हामी यहाँनिर देख्छौँ वृद्ध पुजारीहरू, लेवीहरू, प्रधानहरू, सबैभन्दा सिनियर मान्छेहरू एकदमै, र 70 वर्षदेखि 80 वर्षसम्मका मानिसहरूले त्यो भत्केको भवन बनिँदै गरेको देखेर रोए। अलिकति तपाईँले यो ब्याकग्राउन्ड बुझ्नुपर्छ। सोलोमन राजाले बनाएको मन्दिरको बारेमा कुरा गरेको हो। यो भवन भत्केको थियो, यो भवन ध्वंस भएको थियो। शत्रुहरूले 588 BC-मा शत्रुहरू आएर सबै भत्काइदिएको थियो। तर राजाको पर्मिसन हुँदाखेरि फेरि पनि उनीहरूले त्यो भवन बनाउन सुरु गरेको देख्दाखेरि यो एल्डर्सहरू, सिनियर मान्छेहरू, प्रधानहरू, यिनीहरू देखेर रोए। तर न्यू जेनेरेसन भनेको चाहिँ यहाँनिर अरूहरू भनेको छ, भर्खरको अरू 15, 16, 17 वर्षकाहरू, 30, 40 वर्षकाहरूले चाहिँ देखेर चाहिँ उनीहरू एकदम आनन्दित भए अरे। म तपाईँलाई अलिकति ब्याकग्राउन्ड यहाँनिर दिन चाहन्छु। त्यो चाहिँ के भनेदेखिलाई, यो सिनियर मान्छे 70 देखि 80 वर्षका मानिसहरू जतिजना छन्, यिनीहरू किन रोए भनेर भन्दाखेरि यिनीहरूले चाहिँ आफ्नै आँखाले सानो हुँदाखेरि त्यो मन्दिर देखेका थिए। हेर्नुहोस् है त, जग बसालेको होइन, जग बसालेको इतिहास त 500 वर्ष पुरानो हो। तर त्यो बनिसकेको मन्दिर जग परेको एकदमै ग्लोरियस टेम्पल भन्छ, एकदमै फुल अफ ग्लोरी, महिमाले भरिएको सुन चाँदीले सजिएको मन्दिरको कुरा गर्दैछु। त्यो चाहिँ यो 70 र 80 वर्ष पुगेका बुढापाकाहरूले आफ्नै यो आँखाले देखेका थिए। अनि यिनीहरूकै समयमा यो मन्दिर ध्वंस भएको पनि देखेको थियो। अनि यिनीहरूभित्र एउटा जिज्ञासा थियो, एउटा प्रार्थना थियो, प्रभु त्यो भत्केको मन्दिर फेरि पनि बनिएको भयो भने थियो। हामी मर्नुभन्दा अगाडि यो मन्दिर फेरि पनि बसालिएको देख्नु पायो भने थियो भन्ने इच्छा थियो क्या। अनि त्यो इच्छा पुरा हुँदैछ। अब त्यो जग बसालियो र बनिँदै गर्दाखेरि यिनीहरू गदगद भएर, यिनीहरू रोको कारण चाहिँ खासमा के हो भन्दाखेरि एउटा त बनिएको कारणले हो, अनि अर्को रोएको कारण चाहिँ के हो भनेर भन्दाखेरि बुढापाकाहरू भनेको गजक्क परेको मानिसहरू, हामीले इज्जत गर्नुपर्छ बुढापाकाहरूलाई है। यिनीहरूले जीवनमा धेरै कुराहरू
देखेको छ, धेरै कुराहरू सिकेको छ, धेरै कुराहरू जानेको छ। यिनीहरू रोएको अर्को कारण चाहिँ के भनेदेखिलाई जुन प्रकारले यो न्यू जेनेरेसनले फाउन्डेसन बसाले नि त्यो मन्दिरको, त्यो फाउन्डेसन चाहिँ उहिलेको समयमा जसरी बसालेको थियो त्यो प्रकारले बसालेन। हल्का पुल्का फाउन्डेसन बसालियो, राम्रो इन्जिनियरिङ छैन, आर्किटेक्ट राम्रो छैन, त्यहाँनिर राम्रो प्रार्थना छैन, मन्दिर बनाऊ बनाऊ भनेर फटाफट बनाएको जस्तो मात्रै भयो। त्यो कारणले पनि, एउटा खुसीको कारणले पनि, एउटा फाउन्डेसन राम्रो नभएको कारण पनि रोएको हो। तर यो अपकमिङ न्यू जेनेरेसन जो छ, यो जेनेरेसन त गदगद भयो, यिनीहरू खुसी भयो भनेर भनेको छ। प्रभुको आनन्द भन्ने कुरा अघि हामी सेवा गर्नेहरूलाई कस्तो हुन्छ भने, एकजना मान्छेले जब ब्याप्टिजम लिन्छ नि, हामी यति गदगद हुन्छौँ, त्यो मन्दिर बनेको जस्तो यति साह्रो खुसी हुन्छौँ। ए फलानाले ग्रहण गर्यो अरे भन्दा हामी गदगद हुन्छौँ। त्यो गदगद हुने कुरा चाहिँ के हो भनेर भन्दाखेरि अब मन्दिरको जग बसालिँदै गएको कुराहरू पनि आज हामी यहाँनिर देख्दछौँ। हामी प्रस्थानको किताबमा 28 अध्यायमा गयो भने त्यहाँनिर दुईटा शब्द, हिब्रू शब्द प्रयोग गरिएको छ। म तपाईँको अगाडि त्यो शब्द परिचय गर्न चाहन्छु, तपाईँलाई देखाउन चाहन्छु। अनि त्यो शब्दलाई चाहिँ उरिम र तुम्मिम भनेर भन्छ। प्रस्थानको 28 को 30 पदलाई आउनुहोस् हामी पढेर हेरौँ। 28 को 30 ले भन्छ, तैले न्यायको छाती पातामा उरिम र तुम्मिम राख्नु, जहिले जहिले हारुन र परमप्रभुको सामने जान्छ, तैले तैले ती त्यसका हृदयमा हौन्। हारुनले इजरायलीहरूको न्याय आफ्नो हृदयमा परमप्रभुको सामने निरन्तर बोकोस्। तपाईँले यो उरिम र तुम्मिमको माने तल फुटनोटमा हेर्नुहुन्छ भने ज्योति र पूर्णता पनि भनेर भनेको छ। तर वास्तवमा अझै खासमा गहिराइमा के हो भनेदेखिलाई उरिम र तुम्मिम भनेको चाहिँ एउटा ढुङ्गा हो, वास्तवमा स्टोन हो। जब मन्दिर बनाउँदै गर्दाखेरि उनीहरूले, हामी फाउन्डेसन स्टोन भन्छौँ नि, पहिलो ढुङ्गा हो। अनि उहिले बाइबलको समयहरूमा एउटा मान्छेले केही गल्ती गर्यो अरे, केही बिगार्यो भनेदेखिलाई अबदेखि म बिगार्दिनँ भनेर एउटा ढुङ्गा राखेर त्यो चाहिँ एउटा चिन्हको रूपमा गर्थे नि। यो चाहिँ प्रमाण हो है, अबदेखि गर्दिनँ भन्ने कुरा एउटा एग्रिमेन्ट जस्तो हो, एउटा पेपरमा साइन गरेको जस्तो हो। यो ढुङ्गाले यो कुराहरू देखाउँछ। त्यसकारण एल्डर्सहरू यहाँनिर जो कुराहरू, जुन व्यक्तिहरू रोएको छ, यिनीहरूले रोएको कारण चाहिँ त्यो उरिम र तुम्मिम पनि ध्वंस भएको कारणले गर्दा हो भन्ने कुरा आज हामी देख्दछौँ। मलाई कस्तो लाग्छ भने कतिचोटि हामीहरूको चरित्रले, हामीहरूको अधर्मले, हामीहरूको पापले त्यो उरिम र तुम्मिम जस्तो कुराहरू, परमेश्वरसँगको एग्रिमेन्टको कुराहरू, परमेश्वरसँगको न्याय गर्ने कुराहरू, यो ध्वंस भइराखेको कुरा हामी देख्दछौँ। मण्डली, आज यो बिहान प्रभुको वचन तपाईँको अगाडि राख्दै गर्दाखेरि यो उरिम तुम्मिम भन्ने शब्दले तपाईँको हृदयमा छोएको होस् कि तपाईँको एग्रिमेन्ट प्रभुसँगको कस्तो थियो सुरुको दिनमा? कतै परिस्थितिले भत्केको छैन? तपाईँ आनन्द बिनाको मान्छे त बन्नु भएको छैन? तपाईँ सामदान बिनाको विश्वासी त बन्नु भएको छैन? पवित्र आत्मा बिनाको विश्वासी त बन्नु भएको छैन? येशू बिनाको क्रिस्चियन त बन्नु भएको छैन? यो कुरा आज हामीले जाँच्नुपर्ने जरुरी छ। अब प्रभुको आनन्द भन्ने कुरा चाहिँ कस्तो भने, हामीको हृदय कोही बेला भारी हुन्छ नि, एकदम हेभी हुन्छ, भारी हुन्छ परिस्थितिले। त्यो भारी भएको समयमा पनि प्रभुको आनन्दले चाहिँ हामीलाई के गर्छ? सम्हाल्छ। यशायाको 61 को 3 पदमा हामीले पढ्यौँ भने त बडा मजाको कुरा छ। 61 को 3 मा यशाया, सियोनमा बिलाप गर्नेहरूलाई खरानीको सट्टा फूलको माला र शोकको सट्टा आनन्दको तेल। आमेन। शोकको सट्टा आनन्दको तेल भनेर प्रभुको वचनले भनेको छ। र परमेश्वरले दिने आनन्द चाहिँ कस्तो हो भन्नुहुन्छ भने, परमेश्वरले दिने आनन्द चाहिँ अंग्रेजीमा एउटा शब्द छ, कन्टेजियस भन्छ। यो चाहिँ सरुवा हो। यो चाहिँ सरुवा हो। परमेश्वरले दिएको आनन्द जब हाम्रो हृदयमा छ भने त्यो तपाईँको छेउमा अर्कोकोमा सर्छ, अर्कोकोमा सर्छ। नन बिलिभर्सहरू उहाँको जीवनमा पनि सर्दै जान्छ। त्यसकारण
हामीले गीतहरू गाउनु भन्ने कुरा कति इम्पोर्टेन्ट छ, भजन गाउनु भन्ने कुरा कति इम्पोर्टेन्ट छ, भर्बल हुनु है कि प्रार्थना गर्दा पनि स्वर खोलेर गर्नु भन्ने कुरा, बाइबल पढ्दा पनि स्वर खोलेर गर्नु भन्ने कुरा, भर्बल हुनु भन्ने कुरा कति इम्पोर्टेन्ट छ। हामी भित्र एक प्रकारको एनर्जी उत्पादन हुन्छ जब हामी भर्बल हुन्छौँ, हामी बोली पठाउँछौँ, प्रभुको आनन्दलाई हामी एक्सप्रेस गरी पठाउँछौँ, यो कुरा इम्पोर्टेन्ट छ। अनि प्रभुको आनन्द चाहिँ हामीले जहिले पनि मलाई त कोही बेला केकसँग तुलना गर्नु मन लाग्छ। केक कति मिठो हुन्छ। अब केक बनाउँदाखेरि त्यहाँनिर फ्लावर, मैदा चाहिन्छ, अन्डा चाहिन्छ, सोडा चाहिन्छ, है चिनी चाहिन्छ। तर यो कुरा जब 3-4 कुरा अलग अलग हुन्छ भने हामी अलग अलग खायौँ भने केकको स्वाद हुँदैन, खाइ नसक्नुहुन्छ। तर जब सबै कुरा मिल्छ अनि कम्बिनेसन सबै कुराहरू इन्ग्रिडियन्ट्सहरू मिलेको हुन्छ र जब त्यो पाक्छ तब कति मिठो हुन्छ कि हामीहरूको जीवनमा त्यो मिठासपन कति बेला आउँछ भन्दाखेरि जब हाम्रो एलाइनमेन्ट प्रभुसँग ठिक भएको हुन्छ। यो कुरा हामीले जान्नुपर्छ। जुन आनन्द प्रभुले दिनुभएको छ, म भन्छु जोय अफ द लर्ड इज फर सेयरिङ, इट इज नट फर स्पेयरिङ। प्रभुले जो आनन्द तपाईँ र मलाई दिनुहुन्छ यो चाहिँ बाँड्नुको लागि हो, आफैसँग लुकाएर राख्नुको लागि होइन, स्पेयर गर्नुको लागि होइन। परमेश्वरले दिने आनन्द चाहिँ हामीले हरेकसँग बाँड्नुपर्छ। मान्छेले सोधोस् न हामीलाई, तपाईँको जीवनमा कति खुसी देख्छु, किन हो? हामी भन्न पाऊँ, हामी सेयर गर्न पाऊँ। आज म मेरो घरमा यस्तो नराम्रो स्थिति छ र पनि म जोयफुल छु, म आनन्दित छु, म गीत गाउँछु, म भजन गाउँछु। यो कुरा मान्छेलाई हामीले भन्ने मौका पाऊँ भन्ने कुरा आज म तपाईँको अगाडि सेयर गर्न चाहन्छु। एउटा स्कटिस प्रिचर हुनुहुन्थ्यो अनि उहाँले के भन्नुहुन्थ्यो भनेदेखिलाई, अ म्यान क्यान सेयर जोय विथ अ पोस्टेज स्ट्याम्प भनेर भन्नुहुन्थ्यो। हामीले हाम्रो आनन्द चाहिँ कसैलाई एउटा सानो नोट लेखेर पनि, एउटा चिठी पठाएर पनि, एउटा SMS गरेर पनि, एउटा भोइस मेसेज पठाएर पनि, फोन गरेर पनि हामीले हाम्रो आनन्द सेयर गर्न सक्छौँ। म तपाईँलाई इन्करेज गर्न चाहन्छु, तपाईँको फ्रेन्ड्सहरूलाई नचाहिँदो कुराहरू सेयर नगर्नुहोस्। भूतको नक्सा, राक्षसको नक्सा, साँपको नक्सा, डरलाग्दो हरर नक्साहरू, फोहोर नक्साहरू, के फाइदा त्यो पठाएर? जुन कुराले मनभित्र खिन्नता, डर अनि रेस्पेक्टहरू हराउँछ। नचाहिँदो कुराहरू हामीले एक्लै अर्कालाई पोस्ट नगरौँ। अघि कोसँग तपाईँ भित्र बिटर भएको छ अनि त्यो तितो कुराहरू फेसबुकमा हाल्ने कामहरू नगरौँ। यस्तो कुराहरू सेयर समथिङ जुन कुराले चाहिँ रिफ्लेक्ट गर्छ तपाईँ कति आनन्दित हुनुहुन्छ, तपाईँ कति खुसी हुनुहुन्छ भन्ने कुरा मान्छेले थाहा गरोस्। यो कुराहरू तपाईँले आफ्नो सोसियल मिडियाहरूतिर सेयर गर्नुहोस्। जुन कुराले कसैको जीवनमा आनन्द ल्याउँछ, हिलिङ ल्याउँछ, ह्याप्पिनेस ल्याउँछ, जोय ल्याउँछ। यस्ता कुराहरू हामी सबैले नै पास्टमा, विगत दिनमा गल्ती अवश्य गरेको छौँ। हामीले नचाहिने कुराहरू पोस्ट गरेकै छौँ सबैले नै। तर म तपाईँलाई आज पनि इन्करेज गर्न चाहन्छु, लेट अस स्टप। तपाईँको फलानासँग झगडा भएको छ, त्यो झगडाको इम्प्रेसन तपाईँले सोसियल मिडियामा नदिनुहोस्। मान्छे स्मार्ट छ हिजो आज, तपाईँको घरमा कति गडबड रहेछ भन्ने कुरा अघिबाटै बुझिहाल्छ। तपाईँको जीवन कति गण्डागोल भद्रगोल रहेछ भन्ने कुरा थाहा पाइहाल्छ। तपाईँ कति बिटर रहेछ भन्ने कुरा त्यो एउटा सानो पोस्टले थाहा पाइहाल्छ। त्यसकारण हामीलाई प्रभुले एउटा जोयको एजेन्ट बनाउनु भएको छ। हामी चाहिँ आनन्दको एजेन्टहरू हौँ। हामीले पोस्ट गरेको एउटा सानो कुराले पनि कसैको जीवनमा एउटा ठुलो बहार, कि खुसीको बहार छाओस्, आनन्दको कुराहरू आओस्। अनि त्यो पढ्दाखेरि यस भन्ने कमेन्टहरू आओस्, थम्सअपहरू आओस्। यत्र त्यो तर्सेको कुनै के इमोजीहरू है, यस्तोहरू नक्साहरू नआओस्। जिब्रो निकालिरहेको, आँखा रातो भएको त्यस्तो कमेन्टहरू नआओस्। यस्तो कमेन्टहरू आओस् तपाईँले पोस्ट गर्नुभएको कुराहरूले। जोय अफ द लर्ड इज आवर स्ट्रेन्थ। प्रभुको आनन्द चाहिँ हाम्रो ताकत हो। परमेश्वरको आनन्दले हामीलाई कहाँसम्म पुर्याउनुहुन्छ यो कुरा तपाईँले बुझ्नुहोस्। परमेश्वरको आनन्दले तपाईँलाई कति बलियो बनाउँछ। होला तपाईँको सिचुएसन फेभरेबल छैन होला, मान्छेहरू तपाईँको अगेन्स्टमा होला, तपाईँले गर्दै गरेको प्रोजेक्टहरू, कुराहरू, कामहरूमा कति दखल दिइराखेको होला। तपाईँ आशिषित हुनु आँटेको कुराहरू लिएर
डाहाले मान्छे भरेर यत्रो भ्यागुदा जस्तो फुलिराखेको होला। कसरी तपाईँलाई लडाउँ, कसरी तपाईँलाई हुनु नदेऊ भन्ने साजिसको कुराहरू लिएर अगाडि बढिराखेको होला। तर तपाईँलाई आज अगाडि बढ्नको लागि हिम्मत दिने कुरा चाहिँ प्रभुको आनन्द हो। प्रभुमा तपाईँ जोयफुल हुनुहोस्, एकदम गीतहरू सुन्नुहोस्, भजन गाउनुहोस्। हाम्रो त यस्तो पो भयो भनेर घरमा 8 बजे नै छ्यापछुप बत्ती मारेर अँध्यारो भएर नबस्नुहोस्। झन् झिलिली बत्ती बाल्नुहोस्, बाहिरको पनि बत्ती बाल्नुहोस्। बिजुलीको बिल बेसी आयो भने पनि ठिकै छ, आउनु दिनुहोस्, झन् जोयफुल हुनुहोस्। जब तपाईँले यो काम गर्नुहुन्छ नि, तब स्ट्रेन्थ भन्ने कुरा आउन थाल्छ। जोय अफ द लर्ड इज माई स्ट्रेन्थ। प्रभुको आनन्द चाहिँ मेरो ताकत हो भन्ने कुरा चाहिँ त्यति बेला थाहा हुन्छ। हालेलुया। प्रभुले तपाईँहरू सबैजनालाई उहाँको आनन्दमा राखेको होस् भन्ने कुरा म आशा गर्छु अनि प्रार्थना गर्छु। सानो हामी प्रार्थना गरौँ है। परमेश्वर पिता, तपाईँलाई धन्यवाद छ आजको पवित्र दिनको लागि। धन्यवाद छ परमेश्वर पिता, हामी मात्र एउटा यस्तो जाति हौँ, हामीलाई तपाईँले तपाईँको आनन्दले भरिदिनु भएको छ। हामी खाली भाँडाहरू जस्तो छैनौँ प्रभु, हामी रित्तो भाँडाहरू जस्तो छैनौँ प्रभु, ठ्याङ ठ्याङ गर्ने हल्ला गर्ने भाँडाहरू जस्तो हामी छैनौँ। हामी भित्र प्रभु तपाईँको आनन्दले हामीलाई भरिदिनु भएको छ। अनि प्रभु आज त्यसै कारण हामी परिस्थिति अनुसार हामी बग्दैनौँ, तर परिस्थिति माथि हामी हिँड्छौँ। हामी तपाईँलाई साँच्चै नै धन्यवाद दिन्छौँ। हामीलाई आनन्दले भरिएको छोराछोरी बनाउनुहोस् र हामीहरूको जीवनबाट आनन्दको कुराहरू रिफ्लेक्ट भएको होस्। हामीहरूको सोसियल सञ्जालमा पनि प्रभु हामीले गरेको पोस्टहरूद्वारा मानिसहरूलाई सामर्थ्य र हिम्मत मिलेको होस्, मानिसहरूलाई आशिष पुगेको होस् भनिकन हामी प्रार्थना गर्छौँ। हामीहरूको घर घरमा भजन होस्, हामीहरूको घर घरमा प्रभु आज आनन्दको गुन्जमानहरू भएको होस् भनिकन हामी तपाईँसँग प्रार्थना गर्छौँ। आज यसरी तपाईँको वचन सुन्ने हरेक तपाईँका छोराछोरीहरूलाई तपाईँले धेरै धेरै आज बिना आशिष दिनुहोस्। सबै महिमा तपाईँलाई दिन्छौँ, येशू प्रभुको नाममा आशिष माग्छौँ। आमेन। आउनुहोस् हामी प्रभुले सिकाउनु भएको प्रार्थना हामी गर्नेछौँ। भजन गाउनु।